नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा पनि म तपाईहरुलाई भने आज इनड्राइभ सम्बन्धी एउटा नयाँ जानकारी दिन गइरहेका छु। यदि इनड्राइभमा तपाईको भेकल एउटा नाममा रजिस्टर छ, एउटा नम्बर रजिस्टर छ भने अब त भेकललाई यदि तपाई चेन्ज गर्न खोजिरहनु भएको छ भने त्यो भेकललाई कसरी चेन्ज गर्न सकिन्छ त, त्यो कुरो आजको भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो मन पर्छ भने लाइक गर्नु होला। त्यसको लागि भने तपाईले सर्वप्रथम यहाँ लोकेसनलाई यसरी अफ छ भने तपाईले लोकेसनलाई अन गरिदिनु होला। त्यसपछि आफ्नो इनड्राइभमा गएर इनड्राइभ एपमा गएर इनड्राइभलाई ओपन गर्नु होला र यसरी ओपन गरिसकेपछि तपाईको यसरी इनड्राइभको एप खुल्छ र यो एप खुलिसकेपछि अब यसमा तपाईले यदि पहिला कुनै इनड्राइभको बाइकहरु रजिस्टर गर्नुभयो र त्यो बाइक अहिले चेन्ज गर्नुपर्ने छ, तपाईलाई अर्को बाइक नम्बर राखेर चेन्ज गर्नुपर्ने छ भने त्यो कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले यहाँ यो लेफ्ट साइडतिर 3 डटको अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाई यसरी क्लिक गर्नु होला र यसरी क्लिक गरिसकेपछि आफ्नो प्रोफाइलमा यो प्रोफाइलमा जुन फोटोको प्रोफाइल हुन्छ यसमा यसरी क्लिक गरिदिनु होला र यसमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर प्रोफाइलको यहाँनिर देखिसकेको छ। तपाईले पहिला कुन बाइक राखेर रजिस्टर गर्नुभएको थियो, कुन भेकल राखेर रजिस्टर गर्नुभएको थियो त्यो अप्सन यहाँनिर देखाउँछ। मोटर बाइक यामाहा भनेर यहाँ तपाईले देख्न सक्नुहुन्छ र यसकै तल यहाँनिर चेन्ज भनेर अप्सन देखिएको छ। यो चेन्ज भन्ने अप्सनमा तपाई यसरी खिच्दिनु होला र यसरी खिचिसकेपछि अब यहाँ तपाईको चुज योर भेकल भनेको छ। अब यहाँनिर तपाईले भेकल चेन्ज गर्नु पर्दाखेरि मोटरसाइकल हो भने अब मोटरसाइकलमा यसरी क्लिक गर्नु होला र यहाँ क्लिक गरिसकेपछि अनि अर्को अप्सन खुल्छ। तपाईको यहाँ सुरुको अप्सन रहेको छ, तपाईले पुरानो रजिस्टर गर्नुभएको भेकलको यहाँनिर इन्फर्मेसन देखाइरहेको छ। यसको लागि तपाईले यहाँ क्लिक गर्नु होला र तपाईको अब कुन चाहिँ भेकल हो त्यो भेकलको नामहरु यहाँ तपाईले यसरी हेर्न सक्नुहुन्छ। जुन भेकल छ तपाईको त्यही अनुसारको यहाँनिर भेकलहरुको थुप्रै नामहरु रहेको छ। कुनै एउटा भेकलको नाम चुज गर्नु होला। जस्तै माथि सर्च गर्ने अप्सन पनि छ। जस्तै बजाजको हो भने बजाज भनेर यसरी सर्च गर्नुभयो भने तपाईको यहाँनिर देख्न सक्नुहुन्छ बजाज भनेर यसरी अप्सनहरु आएको छ। रिक्सा हो भने रिक्सा, नभए यसरी बजाज भनेर यसरी देखिसकेपछि तपाईले त्यही अनुसार एउटा कुनै चुज गर्नु होला र चुज गरेर यहाँनिर जस्तै डिस्कभरको छ भने डिस्कभर यसरी चुज गर्नुभयो भने कुन कलरको छ त्यो कलरहरु तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ। तपाईको बाइकको कलर कुन छ, ग्रीन छ भने ग्रीनमा यसरी टिक गरिदिनु होला र यसरी चेन्ज गर्ने बित्तिकै हामी देख्न सक्छौँ बजाज डिस्कभर ग्रीन भनेर यहाँनिर अप्सनमा टिक लाग्यो। अनि त्यसपछि पिक्चरमा तपाई यहाँ जानु होला र पिक्चरको लागि एड फोटो भन्ने अप्सन छ। यसमा गएर तपाईले यहाँनिर आफ्नो बाइकको नम्बर प्लेट देखिने गरेर यहाँनिर फोटो राखेर यहाँनिर तल अप्सनमा डन भन्ने छ, त्यो डनमा क्लिक गरिदिनु होला। अनि अर्को थर्ड अप्सन रहेको छ रजिस्ट्रेसन प्लेट भनेको छ। प्लेट भनेको चाहिँ तपाईको नम्बर प्लेट कुन हो यहाँनिर नम्बर प्लेट राखेर तल डनमा क्लिक गरिदिनु होला। जस्तै नम्बर प्लेटमा तपाईको ना 44 प 9007 अथवा कुनै पनि के नम्बर छ त्यो नम्बर राखेर तपाईले यहाँनिर डनमा क्लिक गरिदिनु भयो भने त्यो सेभ हुन्छ। त्यसैगरी फोर्थ अप्सनमा तपाई यहाँ जानुभयो भने ब्लू बुकको अप्सन रहेको छ। अब ब्लू बुकको लागि ब्लू बुक पेज विथ भेकल रजिस्ट्रेसन नम्बर भनेको छ। त्यसको लागि भने ब्लू बुकको दोस्रो र तेस्रो पृष्ठको फोटो भनेर यहाँनिर देख्न सक्नुहुन्छ यसरी लेखेको छ। अथवा पृष्ठ जहाँ हालको सवारी साधनको हालको दर्ता नम्बर उल्लेख गरिएको छ भनेको छ त्यसको फोटो खिचेर चाहिँ तपाईले यहाँनिर एड गरिदिनु होला। त्यसपछि अर्को सेकेन्ड अप्सनमा रहेको छ ब्लू बुकको 9 अथवा 10औं पृष्ठको फोटो भनेको छ। अथवा ब्लू बुक पृष्ठ जहाँ तपाईको हालको सवारी विवरणहरु उल्लेख गरिएको छ भनेको छ त्यसको फोटो खिचेर यहाँनिर तपाईले अपलोड गरिदिनु होला। त्यसपछि भेकल प्रोडक्सन इयर भनेको तपाईको भेकल बनेको साल कुन हो त्यो ब्लू बुकमै लेखेको हुन्छ। त्यो साल जस्तै 2017, 2018, 2020 हैन, कुन इयरमा तपाईको भेकल चाहिँ बनेको थियो त्यो राखेर तपाईले यहाँनिर डन भन्ने अप्सनमा खिच्दिनु भयो भने अनि त्यो तपाईको यो भेकलको लागि चाहिँ नयाँ चेन्ज गर्नका लागि अप्सनहरु हुनेछ र त्यसको लागि भेरिफाईको लागि जानेछ र त्यो भेरिफाई हुनलाई अब 24 घण्टा भित्रमा चाहिँ तपाईको भेकल चेन्ज भएको चाहिँ नोटिफिकेसन आउँछ र त्यसरी तपाईले पुरानो भेकलबाट तपाईले नयाँ भेकलमा चेन्ज गर्न सक्नुहुन्छ। यो तपाईहरुलाई मैले जानकारी गराएँ यदि तपाईले भेकल चेन्ज गर्नु छ भने।
अनि अर्को कुरा भनेको यदि तपाईँ भेकल पनि चेन्ज गर्नुभयो र तपाईँले पहिला गइरहेको ठाउँबाट अर्को ठाउँमा तपाईँले राइड गर्नु पर्यो भने अब त्यो चाहिँ अब जस्तै ठाउँ कसरी चेन्ज गर्ने त त्यो ठाउँ चेन्ज गर्नु पनि अब तपाईँलाई जरुरी हुनसक्छ एक ठाउँबाट अर्को ठाउँमा यदि तपाईँ गर्न गइरहनु भएको छ राइड भने त्यसको लागि नै यही 3 डटको अप्सनमा क्लिक गर्ने हो र त्यही प्रोफाइलमा यसरी खिचिदिनु होला। त्यसपछि सबभन्दा लास्टमा यहाँनिर देख्न सक्नुहुन्छ जुन यो लोकेसनको चिन्ह चेन्ज द सिटी भनेको छ, यो सिटी भन्ने अप्सनमा यसरी क्लिक गरिदिनु होला र यहाँ क्लिक गरिसकेपछि अब कुन चाहिँ सिटीमा तपाईँले राइड गर्ने, जस्तै म काठमाडौँ भनेर ल्याएर राखिदिन्छु यहाँनिर। अब काठमाडौँ भनेर राख्ने भने यसरी काठमाडौँ भनेर माथि नै आउँछ, अथवा अरू कुनै डिस्ट्रिक्ट हो भने अरू कुनै ठाउँमा हो भने त्यही अनुसार तपाईँले सर्च गर्नु होला। जस्तै मैले यहाँ काठमाडौँ राखेर यसरी गरिदिएँ भने अब यसरी अप्सन आउँछ र त्यसैले तपाईँले यहाँनिर ओके गरिदिनु भयो भने चाहिँ तपाईँको चाहिँ यहाँनिर यो लोकेसन हेज बिन चेन्ज, आर यु इन भरतपुर भनेको छ, अथवा तपाईँ चेन्ज गर्न गइरहनु भएको छ भने यस भने यस, नो भने नोमा तपाईँले यहाँनिर क्लिक गरिदिनु भयो भने तपाईँको चाहिँ लोकेसन चेन्ज हुन्छ र लोकेसन चेन्ज भएर तपाईँले कुन ठाउँमा चाहिँ गर्न गइरहनु भएको छ त्यो ठाउँको चाहिँ यसरी यहाँनिर सिटी देखाउँछ। र म चाहिँ अहिले भरतपुरमै हो, भरतपुरमै भएको कारणले मैले यहाँनिर भरतपुरको लागि चेन्ज गरेँ र यसरी चेन्ज गरेपछि तपाईँले जुन ठाउँको लागि चेन्ज गर्नुभएको छ त्यही ठाउँको अप्सन चाहिँ यो तल यसरी देखाउँछ, देख्न सक्नुहुन्छ। मैले चाहिँ यो भेकलको लागि अहिले जुन ठाउँमा छु त्यही ठाउँको नै मैले लोकेसन राखेर गरेको छु। यसरी गर्दा चाहिँ के हुन्छ भने यदि तपाईँ जुन ठाउँमा गरिरहनु भएको छ भने त्यहीँको रिक्वेस्ट आउँछ कि, नत्र अरू नै ठाउँको गर्नुभएको छ तपाईँ अर्को ठाउँमा गर्न खोजिरहनु भएको छ भने त्यहाँको रिक्वेस्ट तपाईँलाई आउँदैन। त्यसैले तपाईँले लोकेसनलाई चाहिँ ध्यान दिनुपर्छ, लोकेसन कहाँको राख्नु भएको छ, कहाँको सेट गर्नुभएको छ, त्यो तरिकाले तपाईँ यहाँ चाहिँ काम गर्न सक्नुहुन्छ इन्ड्राइभमा। र यसरी आज मैले तपाईँहरूलाई इन्ड्राइभमा पुरानो भेकलबाट नयाँ भेकल यदि तपाईँ युज गरिरहनु भएको छ भने त्यो भेकललाई कसरी चेन्ज गर्ने र तपाईँले राइड गर्ने लोकेसन चाहिँ कसरी चेन्ज गर्न सकिन्छ त त्यो दुईवटा तरिकाहरू तपाईँहरूलाई सिकाएको छु। भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नुहोला, च्यानल बनाउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँले पनि कुनै इन्ड्राइभ सम्बन्धी कुनै समस्या छ भने तलको कमेन्ट बक्समा कमेन्ट राख्नुहोला, पक्कै पनि त्यो समस्यालाई म समाधान गर्ने प्रयास गर्नेछु। आजको लागि भिडियो यति नै भयो, बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेटौँला। ओके, बाइ।